निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। यो बेला मेरो तन मन धन माधवीको उत्कर्षको निमित्त न्यौछावर थिए। दिनरात सपना विपना सब माधवीकै चर्चामा बितेका हुन्थे। 3 ताक म बनारसमा एक तरहबाट सिल्ली नै भएको थिएँ। मेरो 18 घटा भाषा भवानीकै योग श्याम मिलाउँदैमा बितेको हुन्थ्यो। मलाई यो बेला सहायक पु रामप्रसाद सत्याल थिए। फुर्तिला कर्मठ योग्य यी युवाले माधवीको सिद्धान्त प्रचारमा र यदाकदा अङ्ग्रेजीमा राम्रा कविता उलथा गरेर माधवीका प्रकाशनार्थ दिने कामको अभिभारा वहन गरेका थिए। आर्खा थिए विद्यार्थी कालिदास पराजुली यिनी पढ्दै थिए। यिनले पनि चालचलन लेखेर माधवीमा छापन दिए थिए। माधवीका पहिला सहयोगी यिनै हुन्। पछि गएर त मलाई मद्दत दिने धेरै सज्जनहरू देखा परे। माधवीले गद्य प्रचलनमा खलबल ल्याएपछि अर्थात् सम्बत 1968 सालदेखि बम्बईमा गोरखा ग्रन्थ प्रचारक मण्डली यस विषयमा अग्रणी हुन आएको हो र साथसाथै दार्जिलिङतिर पनि यस विषयको प्रभाव पर्न गयो। यहाँ पनि भाषाको सर्वाङ्गीन उन्नति गद्यको प्रचलनले नै मात्र सम्भव छ भन्ने सिद्धान्त बन्न थाल्यो। साँच्चै नै नेपाली भाषाको उत्कर्षमा राम्ररी माया गरेर हेर्ने दृष्टिकोण दार्जिलिङका नेपाली दाजुभाइहरूबाट पहिलेदेखि नै अपनाइएको हो। त्यसै हुनाले मलाई यी प्रवासी दाजुभाइप्रति भित्रैदेखि आत्मीयता छँदैछ। पहिले माधवी चलाउने र लेखनी पु राम प्रसाद सत्याललाई सहयोगीको रूपमा नै मानेकोले हामी 2 जना मात्र थियौँ, कालिदास पराजुली र म। बिचरा पराजुलीलाई मेरो आह्लाद पुरा गर्न निकै परिश्रम गर्नु पर्दथ्यो। यी सरल युवकलाई मैले पनि निकै तालिम गरेको हुँ। लेखनी बानी एक प्रकारले मेरो माधवीको अनुष्ठान देखेर पण्डितजीलाई बसन गएको हो। पछि कवि लेखनाथ पौडेल, पण्डित चक्रपाणी चालिसे, पण्डित यदुनाथ घिमिरे, पण्डित बाबुराम भण्डारी, श्री सिद्धिप्रसाद उपाध्याय, श्री देवी प्रसाद उपाध्याय, कल्पसुन्दरी प्रयाग, मोहन दार्जिलिङ, पियुषसँग राणा प्रयाग, तारा कवि वीरगञ्ज, म मुरलीधर झाजी आदि सहयोगीको रूपमा देखा पर्न लाग्नुभयो। यी सबैको राय थियो हलन्त प्रथाले भाषाको उत्कर्षमा रोकावट आउँछ भन्ने। यसैलाई राममणिको उटपट्याङ प्रथा भनेर त्यो बेला पनि शिखरनाथ प्रभुतिले गिल्ली गर्दथे। मेरो हलन्त बहिष्कारको आवाजले धेरै भाषाचार्यहरूलाई आफ्नो विचार प्रतिपादन गर्न प्रेरणा दियो कि भन्ने कुरा पछि मलाई बोध हुन थाल्यो। दार्जिलिङतिर श्री महानन्दजी र श्री सूर्य विक्रम गेवालीजीको छाप लागेका लेख देखिन लागे। यता शिखरनाथ आदिको हलन्त बाहुल्य रहेको प्रथा र राममणिको हलन्त नगर्ने चलनको मध्यम मार्ग अपनाई श्री महिला गुरुज्यूले
आधा अजन्त र आधा हलन्त भएको प्रथाको अवलम्बन गर्न लाग्नुभयो। चाँडै नै भाषाले यसरी विभिन्न तरिका समाती चलन लागेको देख्दा मलाई त मातृभाषाको यो जिउँदो रूपको लक्षण हो जसो त लाग्न लागि भित्रभित्रै हर्षित तुल्याउन लागेको थियो। यसो त जागरुकतालाई भाषा उत्थानको शुभ लक्षण कसरी नसम्झनु। कुनै पनि नियमको परवाहै नगरी जथाभावी सम्पादन मनपरी गर्दै हिँड्ने लेखक भएका ठाउँमा हामीमा यसरी नियममा बाँधिएर लेखनी हुनु यो सानो कुरा सम्झनु हुँदैन। तर पनि चन्द्रिकाको नियम अनुसार चलेकी भाषालाई मैले नु नाम गरेको जन्तुको प्रतिरूप मानिरहेको छु। एक दिन राजदरबारमा मैले यो जन्तुलाई देखेँ। यसलाई देख्नासाथ एक्कासी मेरो मनमा आजभोलि चलेको भाषाको जीवित रूपै यो हो कि भन्ने भान पर्न गयो। मैले झलझली चन्द्रिकाले तरजुमा गरेको भाषाको रूपलाई देख्न लागेँ। जन्तु पनि यो गजबैको हुँदो रहेछ। यसलाई न घोडा भन्न न हुनेछ न गाई। टाउको सारा गाईको जसो त हुँदो रहेछ, तर धड चाहिँ बिल्कुलै भिन्न घोडाको जसो त। चन्द्रिकाको निर्दिष्ट रूप कि हाम्री भाषा जसो त। टाउको सबै अजन्त तर पछाडिको हर हलन्त। अनौठो रूप र प्रकृति भएको गाई घोडा जस्तै गरेर मौलाउन र फैलन नसके तापनि त्यो पशु पनि त बाँचेकै छ। कतै हाम्री भाषामा पनि यो नियम लागू नहोस् भन्ने कुरा मनमा खट्कियो। त्यो दिनदेखि त चन्द्रिकाको भाषालाई मेरो हृदयले नु भन्दा फरक कहिल्यै देख्न सकेन र म झन् बढी परिष्कृत भाषा बनाउने पक्षमा जान लागेँ जीवित उदाहरण देखेर। अब यस ठाउँमा म पाठकहरूलाई हेर्न पुरानो भाषा प्रकाश वा चन्द्रिकाको रूप र माधवीले अपनाएको पद्धतिलाई उदाहरणको रूपमा प्रस्तुत गर्दछु। 1965 अघिको भाषा विकास क्रम। करुणा निधान ख्वामित तनहुँ चुदी खोलाको बारह वादले रोपी इन्या 16/17 खेत छन्। भानुभक्तको बिन्ती पत्र 1922बाट। भानुभक्त एक दिन हावा खान भनी यसै डुलदा एक नदीका तीरमा पुगेछन्। मोतीराम भट्टको कवि भानुभक्तको जीवन चरित्र 1948बाट उद्धृत। त्यसकी छोरी बढी नराम्री थिए। त्यसको गोडा पत्थर कोइला भन्दा पनि विशेष काला थिए। शम्भुप्रसाद ढुङ्गानाको महेन्द्र मल्ली 1957बाट। यिनै सब देखेर 60 सालदेखि विचार गर्दा आखिरमा 65 सालमा आएर ठोस सिद्धान्तको रूपमा हलन्त बहिष्कार नभई भाषाको विकास सम्भव छैन भनी माधवी प्रकाशन गरेको हुँ। गद्यमा त्यो रूप थियो, पद्यमा त झन् कुरै छैन। गोरखालीको खुकुरी मात्र होइन, कलम पनि त्यत्तिकै तेज छ भन्ने ज्वलन्त उदाहरण पाइन्थ्यो। माधवीले स्वीकार गरेको रूप वा हलन्त बहिष्कारको स्वरूप। आजकाल समयमा तत्त धर्म विषयक विचारको प्रचार गर्नु यो बहुत ही आवश्यक देखिन्छ। कारण धर्म नजान्नाले मनुष्यहरू कर्तव्यको पनि त्यति विचार गर्न सक्दैनन् र अनेक व्याभिचार गर्नमा प्रवृत्त हुन्छन्। माधवी कला 1 को प्रस्तावना 1965बाट। चन्द्रिकाको भाषा वा मैले माथि भनेको नु भाषा। भोक लागि खानेकुरा माग्नु पर्दा मलाई भोक लाग्यो खान देऊ भने अरूले यसको मतलब यो हो भनी बुझी खान दिन्छन्। चन्द्रिकाको पहिलो पृष्ठ 1969 को एक वाक्य। चन्द्रिकाको केही विकसित रूपसँग मेरो हलन्त बहिष्कारको रूपलाई दाँजिन एउटै वाक्यांश प्रयोग गरेर अझै विशद गर्न चाहन्छु। प्रकाश वा चन्द्रिकाको विशद रूप। 2 वर्षपछि हिजो रामजी आफ्नो जाँच सकेर कलकत्ताबाट नेपाल फर्केरे। तिनी धेरै दिनसम्म अल्लारिएर अब यहाँ बस्ने छैनन्। तिनलाई आफ्नो पढाइ बिग्रला, जाँचमा अनुत्तीर्ण होला भन्ने ठुलो डर पर्छ भन्दछन्। सानातिना कुराको त तिनी ख्यालै राख्दैनन् रे। सानातिना कुरा परे तिनी त्यसलाई त्यसै मिचेर फ्याँकिदिन्छन् रे। आफ्नो घरको पनि तिनी बलिया छन् रे। पढ्नमा पनि तिनी तेज छन् रे।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।